नमस्कार तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको यो नयाँ भिडियोमा। आजको भिडियोमा तपाईहरुलाई म विशेष कुरा सिकाउँछु। तपाईहरुले आफ्नो घरमा प्रयोग गरिरहनुभएको वाइफाई, तपाईले आफ्नो घरको अथवा तपाईले अफिसको, तपाईले कुनै पनि ठाउँको वाइफाई स्लो छ भने तपाईले यस भिडियो हेरिसकेपछि आफ्नो घरको अफिस अथवा कुनै पनि ठाउँको तपाईले मोबाइल फोनमा ल्यापटपमा प्रयोग गरिरहनुभएको वाइफाईलाई फास्ट गर्न सक्नुहुन्छ। तपाईले स्लो भइरहेको वाइफाईलाई तपाईँको स्लो वाइफाई हुँदाखेरि मोबाइल मा डाउनलोड गर्न ढिलो हुने, कुनै पनि फोटोहरू पोस्ट गर्न फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा अथवा युट्युबमा तपाईँले कुनै पनि भिडियोहरू अपलोड गर्न अथवा डाउनलोड गर्न लागि एकदम समस्या पर्ने हुन्छ। यस्तो अवस्थामा तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले आफ्नो मोबाइलमा चलिरहेको वाइफाईलाई फास्ट गर्न सक्नुहुन्छ। यसमा सिम्पल ट्रिक छ, तपाईँले यसको लागि कुनै पनि एप डाउनलोड गर्नु पर्यो। तपाईँले आफ्नै मोबाइलमा सिम्पली सेटिङ गर्न सक्नुभयो भने तपाईँले त्यहाँबाट आफ्नो मोबाइल फोनको वाइफाईलाई फास्ट गराउन सक्नुहुन्छ। त्यो पनि एकदम इजी प्रोसेसले। तपाईँले सबभन्दा पहिले आफ्नो मोबाइल फोनको सेटिङ ओपन गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी सेटिङ ओपन भइसकेको छ, तपाईँ देखाउनु भएको छ। यहाँ तपाईँले अब देखाउनु भएको छ मेरोमा वाइफाई कनेक्सन भएको छ। यहाँ वाइफाईमा डिजिकम वाइफाई भनेर देखाएको छ, तपाईँले यसलाई ओपन गर्नुपर्ने। तपाईँमा कुन वाइफाई कनेक्सन भएको छ, तपाईँले आफ्नो नामको अफिसको अथवा तपाईँले कुनै पनि किसिमको वाइफाईलाई तपाईँले यसरी ओपन गर्न सक्नुहुन्छ। मेरोमा मेरो घरको वाइफाई भएको कारणले मैले आफ्नो घरको वाइफाईलाई ओपन गरेको छु। तपाईँले अब सिम्पली यहाँनिर छेउमा सेटिङ हुन्छ, तपाईँले देख्नु भएको छ यहाँ राइट साइडमा यो लकको छेउमा यहाँनिर सेटिङको अप्सन छ। तपाईँले आफ्नो मोबाइल फोनको पनि सेटिङ वाइफाईमा गएर त्यसको सेटिङ ओपन गर्न सक्नुहुन्छ। तपाईँले अर्थात् तपाईँको वाइफाईमा गएर तपाईँले केही बेरसम्म क्लिक गरिराख्नुभयो भने त्यहाँ अटोमेटिक सेटिङ खोल्छ। मेरोमा यहाँ छेउमा सेटिङ भएको कारणले म राइटपट्टिको बटनमा क्लिक गरेर सेटिङलाई अन गर्दैछु। मेरोमा यहाँनिर छेउमा बटन छ, मैले यसलाई अन गरेँ, त्यहाँ सेटिङ ओपन गरेँ। यहाँनिर सेटिङ ओपन भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सबै फङ्सनहरू यहाँ देखाएको छ। यहाँनिर सिग्नलको एक्सटेन्सहरू, लगिङ स्पिड भयो, सेक्युरिटी सिस्टमहरू भयो, आइपी एड्रेसहरू भयो, सबै कुरा यहाँ देखाएको, तपाईँले गेटवेहरू हेर्न सक्नुहुन्छ। यहाँनिर प्रोक्सीमा नोन छ, तपाईँले देख्नु भएको छ। आइपी सेटिङमा डिएचसिपी छ, तपाईँले यहाँनिर तल देख्नुहुन्छ अप्सन मोडिफाई नेटवर्क भन्ने। तपाईँले यहाँभन्दा कुनै पनि अप्सन चलाइराख्नु पर्यो भने तपाईँले यहाँनिर एउटा मात्रै अप्सन तपाईँले थोरै चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँले एउटा कोड युज गर्नुपर्ने हुन्छ, जुन कोड युज गरेर तपाईँले आफ्नो घरको अफिस अथवा तपाईँकोमा चल्ने वाइफाईलाई तपाईँले एकदम सुपर फास्ट बनाउन सक्नुहुन्छ। यहाँ छ, तपाईँले लेख्नुभएको छ आइपी सेटिङ भन्ने अप्सनमा डिएचसिपी छ, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यसमा अब स्टार्टिङ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर मैले क्लिक गरेँ स्टार्टिङमा। यहाँ क्लिक गर्ने बित्तिकै आयो देखायो हाम्रो मोबाइल फोनमा चलिरहेको नेटवर्कको आइपी एड्रेस, यहाँनिर गेटवे देखाएको छ, यहाँनिर प्रिफिक्स लेन्थ पनि देखाएको छ, र यहाँनिर तल देखेको तपाईँले डिएसएन 1 डिएसएन 2 भनेर देखाएको छ। अब तपाईँले डिएसएन 1 डिएसएन 2मा विशेष किसिमको कोड लगाउनु पर्ने हुन्छ, जुन कोड तपाईँलाई मैले स्क्रिनमा पनि सो गरेको छु। तपाईँले यहाँनिर सबैभन्दा पहिले यसलाई इरेज गर्नुपर्ने हुन्छ, या तपाईँले ब्याक गरेर इरेज गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले लेख्दैछु नम्बर छ 208 पछि छ नम्बर 208 यहाँनिर पोइन्ट, त्यहाँ पछिबाट फेरि 67 2.67.222.222। अब तपाईँले डिएसएन 1 लगाइसक्नु भएको छ भने तपाईँले डिएसएन 2 पनि लगाउनु पर्ने हुन्छ। डिएसएन 2मा तपाईँले फेरि अर्को कोड लगाउनु पर्ने हुन्छ, जुन कोड यस प्रकार छ, तपाईँले 208 फुल स्टप 67 फुल स्टप 220 फुल स्टप 220। तपाईँले यति कोड लगाइसकेपछि तपाईँले अरू कुनै छैन, तपाईँले यसलाई ओके गर्न सक्नुहुन्छ। मैले यहाँ ओके गरिदिएको छु। तपाईँको अब तपाईँले यति गर्ने बित्तिकै तपाईँको वाइफाई रिकनेक्सन हुन्छ। तपाईँको वाइफाई एकपल्ट डिस्कनेक्ट भएर फेरि अटोमेटिक रूपमा रिकनेक्ट हुन्छ र तपाईँको वाइफाई फास्ट हुन थाल्छ। तपाईँले यसरी नै आफ्नो वाइफाईलाई फास्ट गराउन सक्नुहुन्छ। तपाईँले कुनै पनि एन्ड्रोइड डिभाइसमा तपाईँले यो सेटिङ गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि ब्रान्डको मोबाइल फोनमा यसरी यो कोड युज गरेर आफ्नो मोबाइल फोनको वाइफाईलाई सुपर फास्ट बनाउन सक्नुहुन्छ। धन्यवाद छ तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु,
होला र हाम्रो भिडियो हाम्रो च्यानलको भिडियोलाई तपाईले आफ्नो सोशल मिडियामा शेयर गर्न नबिर्सनु होला धन्यवाद जय नेपाल